साथीहरू विगत 3 महिनामा अरू सेक्टरको लगानीकर्ताले पैसा गुमाइराख्दा होटेल सेक्टरका लगानीकर्ता मालामाल बनेका छन्। अबको प्रश्न के होटेल सेक्टरले यो बुल लिड गर्न लागेको? अहिले होटेल क्षेत्र किन्ने कि ओभर भ्यालु भयो? किन्ने भए कसरी किन्ने? कुन चाहिँ स्क्रिप्ट किन्ने? हामी यिनै विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। पहिला कुरा गरौँ होटेल सेक्टरको फन्डामेन्टल र बिजनेस तर्फ। कोभिडको समयमा होटेल सेक्टरको बिजनेस ठप्प थियो। त्यो समय होटेल सेक्टरको कमाइ कम र खर्च एकदम धेरै थियो। गेस्ट नआए पनि बत्ती, पानी, रेन्ट, तलब आदि सबै खर्च बिहोर्नु परेकै थियो। यो सबै कारणले गर्दा होटेल सेक्टरको ग्रोथ हुन सकेको थिएन। तर कोभिड पछि बिस्तारै टुरिस्ट आउने क्रम बढ्यो। आन्तरिक तथा बाहिरबाट आउने पर्यटनको चाप तुलनात्मक रूपमा बढ्यो। यसले होटेल सेक्टरको आर्थिक अवस्था सुधार गर्न ठूलो भूमिका खेल्यो। त्यसपछि लगातार होटेल सेक्टरको बिजनेसको ग्रोथ भइरहेको नै छ। जब बिजनेस ग्रोथ बढ्यो त्यसपछि कम्पनीको फाइनेन्शियल की इन्डिकेटर जस्तै इपिएस, ग्रस प्रफिट, पिई, पिइजी, पिबी सबैको सुधार हुन थाल्यो। यो कुरा ठूला लगानीकर्ताले पहिले बुझिसकेका थिए। त्यसपछि होटेल सेक्टरको स्टकको एक्युमुलेसन सुरु भयो र अहिले अरू सेक्टर भन्दा होटेल सेक्टर निकै माथि पुगिसकेको छ। अब कुरा गरौँ पहिलो प्रश्नको उत्तरतर्फ। के अबको बुल होटेल सेक्टरले नै लिड गर्न लागेको हो? यदि हो भने बुल हो कि होइन भनेर कसरी थाहा पाउने? साथीहरू, हामी कुनै पनि सेक्टरमा बुल गएको हो कि होइन भनेर थाहा पाउन मन्थली चार्टमा एमएसिडी र आरएसआई को प्रयोग गर्छौँ। यदि मन्थली चार्टको आरएसआई 70 भन्दा माथि लाग्छ र एमएसिडीमा बाई सिग्नल छ भने हामीले लगभग बुल सुरु भएको भनेर कन्फर्मेसन लिन सक्छौँ। अब होटेल सेक्टरको मन्थली चार्टमा हेरौँ है त। हेर्नुहोस् त मन्थली चार्टको एमएसिडीमा बाई सिग्नल आइसकेको छ। त्यस्तै आरएसआई अहिले 67 को रिजनमा छ। साथीहरू, यदि आरएसआई 70 भन्दा माथि लाग्छ भने हामी बुल सुरु भयो भनेर थाहा पाउन सक्छौँ है त। तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ जब जब आरएसआई 70 भन्दा माथि लागेको छ त्यसपछि होटेल सेक्टर एकदम राम्ररी बढेको छ। साथीहरू, अहिलेसम्म होटेल सेक्टरको आरएसआई 3 चोटि 70 भन्दा माथि गएको छ र 3 चोटि होटेल सेक्टर एकदम राम्ररी बढेको छ। अब दोस्रो प्रश्नको उत्तर अहिले होटेल क्षेत्र किन्ने कि ओभर भ्यालु भयो? साथीहरू, तपाईहरूले बुझ्नै पर्ने कुरा के हो भने बुलमा कुनै पनि मूल्य महँगो हुँदैन र बियरमा कुनै पनि मूल्य सस्तो हुँदैन। त्यसैले यो प्रश्नको उत्तर हो होटेल सेक्टर ओभर भ्यालु भएको छैन। तर यो भन्दैमा अहिले किनिहाल्ने भने पक्कै होइन। त्यसो भए कसरी किन्ने त? अब यो तेस्रो प्रश्नको उत्तर हो अहिले होटेल सेक्टर एकदम नजिकको रेजिस्टेन्स 4300 वरिपरि छ। यदि होटेल सेक्टरले 4300 को रेजिस्टेन्सलाई ब्रेकआउट दिन्छ र 4300 माथि नै क्लोजिङ दिने सिचुएसन दिन्छ भने हामीले आफ्नो पैसाको 30% होटेल सेक्टर किन्न भनेर छुट्याएका छौँ त्यो पैसा लगानी गर्न सक्छौँ। प्लिज साथीहरू, आफ्नो सबै पैसा माथि नै क्लोजिङ भए पनि लगानी नगर्नु होला। किनकि यदि नेप्से घट्न थाल्यो भने होटेल सेक्टर एकदम नमजाले घट्न सक्ने सम्भावना पनि उत्तिकै छ। किनकि यो बेलामा होटेल सेक्टरको सबै लगानीकर्तालाई एकदम प्रफिट छ। त्यसैले सबैले एकैचोटि बेच्न पनि सक्छन्। यदि 4300 भन्दा माथि नै क्लोजिङ दिन्छ भने आफ्नो क्षमता अनुसार मात्र किन्नु होला। तपाईहरूले घाटा बेहोर्नु पर्ने सम्भावना पनि उत्तिकै छ। यो बेला भनेको हाई रिस्क, हाई पेन र हाई गेन हो। घट्ने सम्भावना नि उत्तिकै हुन्छ। घट्यो भने पीडा पनि उत्तिकै र बढ्यो भने पैसा डबल भएर आउने खुसी पनि उत्तिकै। त्यसैले साथीहरू, प्लिज सबैको कुरा सुन्नुहोस् तर डिसिजन भने आफै सोचेर लिनुहोस्। किनकि यदि भोलि लस भयो भने तपाईहरूले आफै बेहोर्नु पर्छ। साथीहरू, हामीले होटेल सेक्टरमा कस्तो केसमा इन्ट्री गर्न सक्छौँ र कस्तो केसमा हाम्रो एक्जिट गर्ने भनेर स्ट्राटेजी बनाऊ है त। यदि होटेल सेक्टर भोलि नबढिकन करेक्सन आउँछ भने हामीले कसरी इन्ट्री गर्ने भनेर कुरा गरौँ है त। यदि होटेल सेक्टरमा भोलि नै करेक्सन आउँछ भने हामीले हाम्रो फर्स्ट इन्ट्री 3776 वरिपरि गर्न सक्छौँ। यो ठाउँमा हामीले आफ्नो पैसाको 10% लगानी गर्न सक्छौँ। यदि मार्केट योभन्दा नि तल आउँछ भने हामीले 3696 मा अर्को 10% लगानी गर्न सक्छौँ। र यदि मार्केट त्योभन्दा नि तल आउँछ भने हामीले 3616 मा हाम्रो अर्को 20% लगानी गर्न सक्छौँ। अहिलेको लागि यो 3616 भनेको एकदमै इम्पोर्टेन्ट सपोर्ट हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो 3616 बाट मार्केटले एउटा फेरि पनि बाउन्स ब्याक लिएर अहिले र्याली समातेको छ। होटेल सेक्टर घट्नै छ भने पनि यो 3616 मा आएर मार्केटले एउटा बाउन्स ब्याक सानो लिन्छ। हामीले यो स्ट्राटेजी फलो गर्यौँ भने हामीलाई घाटा हुने सम्भावना एकदमै कम हुन्छ र हामीले ब्रेक इभन अथवा थोरै प्रफिट बाहिर निस्किन सक्छौँ। तर साथीहरू, भोलि मार्केट फटाफट बढेर 4300 भन्दा नि माथि क्लोजिङ दिन्छ भने हामीले हाम्रो पैसाको 30% इन्ट्री गर्न सक्छौँ। यदि मार्केट 4300 भन्दा माथि बढ्छ र पछि फेरि घटेर 4300 मा सपोर्ट लिन्छ र एउटा बाई सेटअप अथवा एक्युमुलेसन भएर बढ्छ भने अनि हामीले आफ्नो 30% अरू पैसाले इन्ट्री गर्न सक्छौँ र बाँकी 30% हामीले 4300 भन्दा माथि पुगेको पोइन्टलाई ब्रेक गरिसकेपछि इन्ट्री गर्न सक्छौँ। यदि यस्तो नभइकन भोलि होटेल सेक्टर 4300 मा ठोकेर तल आउँछ भने हामीले हाम्रो इन्ट्री फिबोनाची रिट्रेसमेन्ट अनुसार सेटअप हामीले यदि होटेल सेक्टर घटेर 4070 वरिपरि आउँछ भने आफ्नो पैसाको 10% इन्ट्री गरौँ।
त्यस्तै गरी मार्केट त्यहाँबाट नि घटेर 3940 वरिपरि आउँछ भने हामीले अर्को 10% पैसाले इन्ट्री गरौँ। यदि योभन्दा नि तल आउँछ भने हामीले 3830 मा अब अर्को 10% पैसाले इन्ट्री गरौँ। यदि 3830 वरिपरि भन्दा नि तल आउँछ भने हामीले 3618 मा अर्को 30% पैसाले इन्ट्री गरौँ। 3618 भनेको अहिलेको लागि स्ट्रङ सपोर्ट हो। यदि सेक्टर घट्नु नै छ भने पनि 3618 वरिपरि आएर सेक्टर बढ्छ र केही नभए पनि 3900 सम्म रिटेस्ट गरेर फेरि पुग्छ। त्यो बेलामा हामीले ब्रेक इभन अथवा थोरै प्रफिटमा सेल गर्न सक्छौँ। यदि तपाईहरूले हामीले भनेको यो 3टा स्ट्राटेजीहरूलाई कुनै पनि कन्डिसन मिट भएर फलो गर्नुहुन्छ भने तपाईहरूले घाटा बेहोर्नु पर्ने छैन।